भन्नु भएको बोला छुठिटो नै रहेछ केटो कोदोको पिठो झै दादे ओखर। हे किन छोरी मोबाइलमै झुलेको हेर्ता पानी दिन नै भुलेको दादे ओखर। हिजे भए नि नजिकै बनबा केटीसँग गफ गरौँ भनबा। एहे हो र पानी दिनलाई पर्ने बाबा मलाई लाज लाग्यो के गर्ने दादे ओखर। हे किन भन ओरी र पोरीलाई केटा हेर्न आउँदैछन् छोरीलाई दादे ओखर। हे लाली पाउडर थोर थोरै छोरी कुर्ता होइन साडीलाई बसोरी दादे ओखर। हे रिसाइरहेछे खाइ छैन आज भात पानी दिनु केटाहरू आउन साथ दादे ओखर। कुरा सुने ओरा र परको यही घर हो नि बालचन्द्र सरको दादे ओखर। हे आछन् केटा साँठा र गाँठामा गुन्द्रीमा कि राख्ने हो खाटामा दादे ओखर। हे मन गर्या छु छोडेर भाग्ने केटीको बाउछि कति लाग्ने। सम्धी हजुर नजिकै बन्दिनुहोस् केटा कस्तो लाग्यो त भनिदिनुहोस् दादे ओखर। कति क्लास रहेछ र पढेको हामी छोरी भन्दा त डरेको दादे ओखर। हे दुईटी छोरी अगाडि डाक कुना कि भा राख्दिन ख्याल राख। हे मिठो छोको खा होलान् होटलमा लोटा छैन पानी दे बोतलमा दादे ओखर। एहे हो र पानी दिनलाई पर्ने बाबा मलाई लाज लाग्यो के गर्ने दादे ओखर। हे होइन अब छोडेर जानी त के हो ड्याडी बोबाल्छि नानी। रहेछन् उनी पिठैले नुहा जस्तो हाम्रो कालो जहिले नि रुवा जस्तो दादे ओखर। भन्नु भएको बोला छुठिटो नै रहेछ केटो कोदोको पिठो झै दादे ओखर। केटी नजिक आकी छ त्यही पनि चुरोट रक्सी खान्न भन केही पनि दादे ओखर। हे तिम्रो फेरि सम्झाउने बानी हो यसो दिनमा एक बट्टा खाने। हे क्यारी विश्वास गर्ने हो म बुढा यसो हेर्दा ट्यापे झै छ बुढा दादे ओखर। हे जे भए नि नजिकै बनबा केटीसँग गफ गरौँ भनबा। हे गफ गर छोरी कुरो गर केलाई अफ्रिकन झै भनिदिउँला गाउँलेलाई दादे ओखर। हे हेर्न आए समय मिली चल्छ मलाई यतिको कलिली। हे किन छोरी मोबाइलमै झुलेको हेर्ता पानी दिन नै भुलेको दादे ओखर। हे यिनी कन्या गतिलै छ हेर गफ गर्न त कोठामा गएर दादे ओखर। हे केही हुँदैन नमान डर पानी नि देऊ गएर गफ गर दादे ओखर। क्यारी भनौ जोबानै सम्हाल हजुरको के मेरो नाम कमला दादे ओखर। हे हाम्रो बाउले गाउँतिर हिँडायो कस्तो खालको केटीसँग भिडायो। अर्कोलाई नै भेट्नु छ भरेमा भन्नुहोस् म मन पर्यो कि परेन दादे ओखर। हे भन्दिन म छोडेर जानु कति रातो गाला हो सानो। ठिकै रहेछ हजुरको चाला त बच्चैदेखि यस्तै हो गाला त दादे ओखर। हे तिमी भन्दै हेर्नलाई आएको हो तिम्रो बाको खुट्टा के भएको। थाहा छ मलाई हेर्नै हो आएको नि बच्चैदेखि यस्तै हो बाको नि दादे ओखर। मिला
गएको थिएँ भेटाउनीमा होला हाम्रो काले के गरिरा होला हे न त कतै बिराती बिसाइ छे हाम्री काली बोली कि रिसाइ छे दाते ओखरा हे बा भनेर मैलाई दोष लाउँछ कि मुख छाडेर बाहिर पो आउँछ कि दाते ओखरा। हे बिहे गरौँ मायाको चाप हो म त सानो गाडीको स्टाफ हो हे एकैचोटि हेरेर आऊ बुढा कालो देखि ढली कि जाऊ बुढा हे हामीले गाली गरेको सुनु के कालेले छोरीको मुख धुनु हे मिठो बातले 2 मिनेट टिक्दैन हाम्रो काले यहाँ पनि बिग्दैन हे आएकै हो बुझ्न र सुन्न आज ढोका नखोल्दिउँ के पर्ने होला जोबानै दिनु निस्के म त हजुर नि निस्किनु दाते ओखरा। हे यहाँ कि केटी छ कति नरम गरिब रहेछन् तरुनी बेगर हे के बोलिस बोल्दिनस् चुकेर कि त मुखमा आइश्वरी थुकेर दाते ओखरा सोध्यो मलाई आटिलो बनेर बाको खुट्टा के भएको भनेर दाते ओखरा। हे कि त छोरी मनैले छानिनस् बाउलाई सोद्धा मुखमा हानिनस् दाते ओखरा म त साह्रै लाटी नै बन्दिए बच्चैदेखि यस्तै हो भनिदिए दाते ओखरा। हे यिनको बाउसँग के नाता गाँच्ने कि यत्रो पाहुना आउँदा नि हाँस्ने हाँसो ठुलो ठुलो मुख हुनेको त्यो त मैले ठाँटीमै सुनेको दाते ओखरा। हे बाउ उस्तै हो छोरी चाहिँ सैला छ आमाको नि कान कानमा मैला छ हे सोधिनस् त कहाँ पो गाह्रै छ उनको बाउको कानलाई के बाह्रै छ थिन त्यस्तो कुरा त गरेको रहेछ कान्त ठाडो परेको दाते ओखरा। भन्नु भएको बोला छुठिटो नै रहेछ केटो कोदोको पिठो झै दाते ओखरा। हे किन छोरी मोबाइलमै झुलेको हेर त पानी दिन नै भुलेको दाते ओखरा हे जे भए नि नजिकै बनबा केटीसँग गफ गरौँ भन